नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। वर्तमान सरकारले पाकिस्तानी राजनीति सुरु गरेको एमाले अध्यक्ष केपी ओलीको आरोप। सरकारलाई धेरै नहौसिन र अधिनायकवाद नदेखाउन सुझाव। सुन प्रकरणको विषयलाई लिएर पटक पटक संसद अवरोध। सरकार गठन भएको 7 महिनामा 48 चोटि बसेको प्रतिनिधि सभाको बैठकबाट एउटा मात्र विधेयक पारित। नेपाली कांग्रेसद्वारा युवालाई संशोधन गर्ने नीति तयार पार्न पोलिसी ह्याकाथन कार्यक्रम घोषणा। 40 वर्ष उमेरसम्मका नेपाली नागरिकले अवधारणा पत्र पेश गर्न सक्ने। देशमा भ्रष्टाचारको अन्त्य गर्ने संकल्प। नेतादेखि कर्मचारीसम्ममा हुनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। राजनैतिक अस्थिरताको अन्त्यका लागि राज्यको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने बाँकी। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित T20 सिरिज खेल्ने सिरिजमा नेपाल सहित आयोजक मलेसिया, कुवेत र हङकङ सहभागिता। सगरमाथा समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले पाकिस्तानी राजनीति सुरु गरेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा गुरु लुइटेल अध्ययन तथा विकास केन्द्र नेपालको साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले पाकिस्तानी राजनीति सुरु गरेको भन्दै पाकिस्तानी राजनीति र प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनु भएको हो। उहाँले सरकारलाई धेरै नहौसिन र अधिनायकवाद नदेखाउन सुझाव दिनुभयो। कांग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गर्दै सरकार विरुद्ध बोल्नेको मुख बन्द गर्न खोजेको र अरूलाई तर्साउन खोजेको उहाँले बताउनुभयो। सुन तस्करीको विरोध गर्दा सुनिल शर्माले स्कुल पढ्दाको कुरा उठाएर गिरफ्तार गर्नु नाङ्गो नाच भएको तर्क गर्नुभयो। सांसद शर्मालाई अहिलेको अवस्थामा पक्राउ गर्नु सामान्य विषय नभएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग बनाउन नमानेर सरकारले आफू छानबिन गर्छु भन्नु रहस्यमय रहेको बताउनुभयो। उहाँले एमालेले सुन प्रकरणमा उठेर बोल्न खोज्दा सत्ता पक्षहरूले हो हल्ला गरेर बोल्न नदिएको जिकिर गर्नुभयो। यो राजनीति यही अन्त्य हुँदैन, यो त यहाँ सुरु भयो। उहाँहरूले बुझ्नुपर्दछ, यो सुरु भयो, यसको अन्त्य हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। सरकारले अधिनायकवादी भएर चल्ने हो। मान्छे बुढो हुन लागिसक्यो, युवा हुँदा पढेको कहिलेको सर्टिफिकेट हो, एसएलसी कि आइए कि आइएससी को सर्टिफिकेटको मामला निकालेर त्यो छानबिन गरे हुन्थ्यो पहिले हतकडी लगाएर। एउटा सांसद के भागेर जान्छ कि? फेरि सबैलाई थाहा छ सुनिल शर्मा भनेको एउटा मेडिकल कलेज चलाएर बसिया मान्छे हो। एउटा मात्रै होइन, कतिवटा हस्पिटल कतिवटा मेडिकल कलेज चलाएर बसिया मान्छे। भागी हाल्दैन होला, कुनै गृहमन्त्रीको नाम सुन्दा भागी हाल्दैन होला। पहिले हतकडी लगाएर खोरमा थुनेर अनि छानबिन गर्ने। त्यस्तै उहाँले कांग्रेस के र कसका लागि पछि लागेको हो भन्ने बुझ्न नसकेको भन्दै देशको नेतृत्व गर्न सक्छु भन्ने आत्मबल नै गुमाइसकेको बताउनुभयो। उहाँले 4वटा मन्त्री लिएर साना पार्टीको पछि लाग्ने रहर कांग्रेसमा देखिएको उल्लेख गर्नुभयो। सरकार गठन भएको 7 महिनाको अवधिमा अहिलेसम्म जम्मा 48वटा प्रतिनिधि सभाको बैठक बसेको छ। तर विडम्बना, कानून निर्माण गर्ने मूलतलो प्रतिनिधि सभाबाट अहिलेसम्म एउटा मात्र विधेयक पारित भएको छ। ससाना विषयमा सांसदहरू बैठक अवरुद्ध गर्दै बस्दा संसद कानून निर्माण गर्ने प्रक्रियामा नै प्रवेश गर्न सकेको छैन। पटक पटक संसद बैठकमा नाराबाजी र अवरोध सिर्जना हुँदा यसले सांसदहरू कति मर्यादित, अनुशासित र जनताप्रति कतिको जिम्मेवारी छन् भन्ने प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
पछिल्लो समय संसद बैठकलाई सांसदहरूले नाराबाजी र अवरोध गर्ने थलो बनाएका छन्। साउन 10 गतेदेखि बसेको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 100 किलो सुन प्रकरणको विषयलाई लिएर निरन्तर संसद अवरोध गर्दै आएको छ। सुन तस्करीको विषयलाई राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरिरहेको छ। तर CIB ले छानबिन गरिरहँदा संसद बैठकमा एमाले यसलाई मूल विषय बनाएर उच्च स्तरीय संसदीय समितिको माग राखेको छ। साउन 10 गतेदेखि पूर्ण रूपमा बस्न नसकेको संसद बैठक त्यस यता साउन 15, 16, 22, 23, 24 र 26 गते बसेका कुनै पनि बैठक संसदीय मर्यादा अनुसार बस्न सकेन। साउन 15 र 16 गते त सूचना टाँस गरी बैठक स्थगित गरिएको थियो। एमाले यसअघि पनि ससाना विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरेको छ। सुन प्रकरणको छानबिनमा पनि एमाले सहितको उच्च स्तरीय संसदीय समिति गठन नभए संसद नै चल्न नदिने एमालेको रट्टान छ। उच्च स्तरीय संसदीय समितिको गठन भए छानबिनको प्रक्रिया प्रभावकारी हुने एमालेको तर्क छ। यसमा चाहिँ मन्त्रीहरू पनि काहीँ न काहीँ कुनै न कुनै प्रकारले यो चाहिँ सेटिङभित्र सम्झाउन छन् भन्ने कुराको अनुमान गर्न गाह्रो छैन। त्यसो भएको हुनाले राज्यको अहिलेको जुन CIB छ, राजस्व अनुसन्धान विभागहरू छन्, जति पनि निकायहरू छन्, यो निकायहरूले चाहिँ अहिले मन्त्रीहरूसम्म छानबिनको दायरामा ल्याउने, दलका नेताहरूलाई छानबिनको दायरामा ल्याउने र छानबिन गर्ने परिस्थिति पनि देखिँदैन। हामी के बुझेका छौँ भने यो उच्चस्तरीय समिति नबन्दासम्म यो अपराध, यो तस्करी रोकिनेवाला छैन, यसको सबै पक्षहरू बाहिर आउनेवाला पनि छैन। त्यसो भएको हुनाले हामी कुनै पनि मूल्यमा हामीले उच्चस्तरीय समिति नबनाई नछाड्ने पक्षमा छौँ। त्यसकारणले यो सङ्घर्ष अहिले चलिरहेको छ। धेरै दिन सरकार टिक्न सक्दैन। सरकार बाध्य भएर उच्चस्तरीय समिति बनाउनुपर्ने ठाउँमा पुग्छ। त्यस पछाडि हामी सहज ढङ्गले अगाडि बढ्छौँ। होइन भने सरकारको आक्रमणीय कारणले सदन अवरुद्ध छ। यो सरकार वास्तवमा चाहिँ यो स्थितिमा रहन हामी दिँदैनौँ। हामी दबाब दिएर अगाडि बढ्छौँ। यद्यपि सत्ता पक्षका दलहरू भने एमालेको माग पूरा गर्न तयार छैनन्। सुन प्रकरणको विषय राजनीतिक विषय नभई आपराधिक विषय भएकोले यसमा CIB को अनुसन्धान जारी हुँदा उच्च स्तरीय संसदीय समिति गठन गर्नु आवश्यक नरहेको माओवादी सांसदहरूको भनाइ छ। यस प्रकरणमा आफू पनि मुछिने डरमा प्रतिपक्षले अनुसन्धानलाई फितलो बनाउन खोजेको भन्दै समिति गठनको रट्टान कसेको सत्ता पक्षको आरोप छ। एमाले संसदप्रति उत्तरदायी नभएको र एमाले राखेका माग समेत अनुचित रहेको भन्दै सत्ता पक्ष उच्च स्तरीय संसदीय समिति गठन नगर्ने पक्षमा छ। एमाले चाहिँ संसदप्रति त्यति उत्तरदायी छैन, जवाफदेही छैन। उहाँहरूको भूमिका संसदभित्र असंसदीय छ, अराजनीतिक छ र अमर्यादित छ। उहाँहरूको माग के छ? आफ्नो उपस्थिति एमालेको सहभागिता खोजिया छ र हामीले आग्रह के गरेका छौँ भनेदेखि यो राजनीतिक विषय होइन, यो आपराधिक विषय हो। यो CIB मार्फत नै छानबिन हुन्छ। अनुसन्धानकोलाई सहयोग गरौँ भनेर हाम्रो अनुरोध छ। उहाँहरूले मानिराख्नु भएको छ नि। यसको मुख्य उद्देश्य के छ? उहाँलाई डर के छ भने यो सरकार चाहिँ सुन तस्कर जरासम्म पुग्छ कि सुन तस्करको जरासम्म सरकार पुग्दाखेरि त्यहाँ आफू पनि जोडिने भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन। आयोग बनाउने भनेको समय लिने, त्यसपछि के छ भने प्रमाणहरू नष्ट गर्ने, सुन तस्करको संरक्षण गर्ने र यो चाहिँ सुन प्रकरणलाई, सुन तस्करी प्रकरणलाई चाहिँ कसरी हुन्छ विषयान्तर गर्ने उहाँहरूको नीति उद्देश्य छ। त्यस कारणले पनि हामीले चाहिँ आयोग गठन गर्न नमानेका हौँ। अनौठो कुरा एमाले गरेको संसद अवरोध रोक्न शुक्रबारको बैठकमा सत्ता पक्षका सांसदहरूले समेत अवरोध सिर्जना गरेका छन्। यसरी सत्तारूढ र प्रमुख प्रतिपक्ष दल दुवै संसद अवरोधमा उत्रिँदा सार्वजनिक महत्त्वका विषय ओझेलमा परेका छन्। देशमा बाढी पहिरोको समस्या विकराल बन्दै गएको छ। लम्की स्किन रोगले हजारौं गाईबस्तु मरेका छन्। डेङ्गुको संक्रमण जोखिमयुक्त बन्दै गएको छ। भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीहरूले पहिले आयात गरेका चामलमा मूल्य बढाएर बेच्न थालेका छन्। आम मानिसको दैनिकी जनजीविकासँग गाँसिएका यस्ता अनेकौं विषयमाथि संसदमा बहस चलाउनुको साटो प्रतिपक्ष र सत्ता पक्ष जुङ्गाको लडाईँमा मस्त छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हलो अड्काएर गोरु कुट्ने काम गरिरहेको विश्लेषकहरू बताउँछन्। तर संसद कस्तो भयो भने राजनीतिक भागभण्डाको र अपराधलाई रोक्नका लागि एउटा सम्झौता गर्ने अखडाको रूपमा संसद प्रस्तुत भयो र अहिले प्रमुख प्रतिपक्षी दलले हलो अड्काएर गोरु कुट्ने काम गर्दैछ। संसद चाहिँ बन्द गरिदिने अनि सम्झौता गर्ने कालाकोठामा गएर भनेपछि यो संसद र यो व्यवस्थाको औचित्य अब बाँकी रहेन। अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्ने परिस्थिति चाहिँ उहाँहरूले बनाइदिनु हो, उहाँहरूले ल्याएको संसद हो। संसदमा सांसदले मच्याइरहेको बवण्डरले जनताले चुनेर प्रतिनिधि सभासम्म पुगेकाहरू जनताप्रति वफादार र उत्तरदायी नभएको छर्लङ्ग भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कांग्रेसले नेपाली युवाले सामना गरिरहेका चुनौती र आवश्यकताहरूलाई सम्बोधन गर्ने नीति तयार पार्न पोलिसी ह्याकाथन कार्यक्रम घोषणा गरेको छ। शनिबार पार्टी कार्यालय चानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले युवा र नीति निर्माण प्रक्रिया बीचको खाडल हटाउन पोलिसी ह्याकाथनको घोषणा गरेको हो। प्रतियोगितामा नीतिविज्ञ, प्राज्ञ, अनुसन्धानकर्ता, प्राविधिक, डिजाइनर र स्वदेश वा विदेशमा बस्ने नेपाली विद्यार्थी लगायत 40 वर्ष उमेरसम्मका नेपाली नागरिकले अवधारणा पत्र पेश गर्न सकिने कांग्रेस सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा खुला गरिएको आवेदन भाद्र 3 गते बन्द हुने, भाद्र 5 गते 10 टोली छनौट हुने र भाद्र 9 गते पार्टी कार्यालयमा फाइनल हुने परियारले बताउनुभयो। प्रतियोगितामा 3000 देखि 5000 सम्मको नीति पत्र तोकिएको ढाँचामा प्रस्तुत गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेस पार्टीको पोलिसीमा कसरी हामी जोड्न सक्छौं भन्ने बारेमा नेपाली कांग्रेसले जो चिन्तन गर्यो, मनन गर्यो र सोही आधारमा हामीले नेपाली कांग्रेस पार्टीले नेपाली समाजमा विविधता छ, नेपाली समाजमा विभिन्न खालका समस्याहरू छन् र ती समस्याहरूलाई युवाहरूसँग कसरी जोड्न सक्छौं र ती युवा जनशक्तिबाट भएका जुन क्षमता छ ती क्षमतालाई चाहिँ राष्ट्र शक्तिमा बदल्नका लागि हामीले युवाहरूलाई महत्त्व दिएर यो कार्यक्रम हामीले आयोजना गर्दैछौँ। र दोस्रो कुरा भनेको समाजको रूपान्तरण समयानुकूल हुँदै जान्छ र गर्नु पनि पर्छ। प्रतियोगितामा पहिलो हुनेले 3 लाख, दोस्रो हुनेले 1.5 लाख र तेस्रो हुनेले 50,000 पुरस्कार प्राप्त गर्नेछन्। शीर्ष 3 टोलीको अवधारणा पत्र र उत्कृष्ट विचार नीति निर्माणका क्रममा ग्रहण गर्ने सहमहामन्त्री परियारले जानकारी दिनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशको विकास र समृद्धिका लागि भ्रष्टाचार अन्त्य गर्ने संकल्पसहित नेताहरू अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टी कर्णाली प्रदेशले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको, वर्तमान अवस्थामा भ्रष्टाचारको अन्त्य गर्ने संकल्प नेतादेखि कर्मचारीसम्ममा हुनुपर्ने औल्याउनुभयो। उहाँले देशमा देखा परिरहने राजनीतिक अस्थिरताको अन्त्यका लागि वर्तमान सरकार भन्दा पनि राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। डाक्टर भट्टराईले हाल चर्चामा रहेका सुनकाण्ड, नक्कली भुटानी शरणार्थी जस्ता भ्रष्टाचारका काण्डहरू मात्रै नभई पञ्चायत कालदेखिका प्रकरणलाई उच्चस्तरीय आयोग गठन गरेर निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। अरू पनि कोही 80 सिट कोही 90 सिट छन्, जबकि चाहिन्छ 138 चाहिन्छ एउटै पार्टीको, कसैको पनि पुग्दैन भने यस्तो गठजोड त भइराख्छ। त्यसैले चाहिँ यस्तो खेलमा लाग्नुभन्दा संविधानै संशोधन गरौँ, निर्वाचन प्रणाली साथीहरू बदलौँ भन्ने नै हाम्रो नैले गर्दाखेरि चाहिँ बढी राम्रो हुन्थ्यो। अब अंश गर्दा के भन्छ भने कार्यकारीको मार्फतमा रहेको अङ्गले गर्दा जो कार्यकारीकै मान्छे त्यहाँ मुछ्याएर थियो भने त्यसलाई कसरी चाहिँ छानबिन गर्ने समस्या त्यहाँ छ। त्यसले अन्यत्र पनि के हुन्छ भने कार्यकारीभन्दा माथि अथवा कार्यकारीभन्दा स्वतन्त्र त्यस्तो संस्थाले छानबिन गर्ने प्रचलन हुन्छ, संसदीय छानबिनको चलन पनि अन्यत्र हुन्छ। तर हामी यहाँ दुर्भाग्य के भने छानबिन भयो भने छानबिन आएको प्रतिनिधिलाई थन्काइदिए झन् केही पनि हुँदैन, त्यसले झन् विषयान्तर गर्ने पनि भइरहेछ। त्यो कारणले त्यो मात्रै हल हो भन्ने पनि होइन। त्यसैले चाहिँ मेरो आग्रह चाहिँ के भन्थे कुनै दल विशेष कुराहरू भन्दा पनि त्योभन्दा माथि उठेर निष्पक्ष ढङ्गले छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, फेरि निर्दोषलाई फेरि अहिले यहाँ के छ सबै चोर हो भने सबै चोर भन्ने त हुँदैन। त्यसले चोरलाई चाहिँ सजाय हुनु पर्यो, साधुलाई चाहिँ उन्मुक्ति हुनु पर्यो, त्यो खालको विधि होस् भन्ने हाम्रो। उहाँले ललिता निवास प्रकरणमा आफूले गलत नगरेको र मन्त्रीस्तरीय बैठकबाट केही जग्गा समर्जङ कम्पनीमा लैजाने निर्णय भएको सत्य भएकाले दोषी देखिए छानबिनमा आफ्नो पूर्ण सहयोग रहने बताउनुभयो। संगठन विस्तारका लागि पहिलो 2 महिने ग्रासरुट अभियान सम्पन्न गरेको एमाले अहिले 1 वर्षीय दोस्रो मिसन ग्रासरुट अभियान लिएर देश दौडाहामा निस्किएको छ। आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने लक्ष्यसहित एमालेका केन्द्रीय नेताहरू यति बेला गाउँ गाउँ पुगेका छन्। अमृत ढकालको रिपोर्ट।
पार्टी शुद्धिकरण तथा संगठन विस्तारका लागि पहिलो 2 महिने मिसन ग्रासरुट अभियान सम्पन्न गरेको नेकपा एमाले अहिले 1 वर्षीय दोस्रो मिसन ग्रासरुट अभियान लिएर देश दौडाहामा निस्किएको छ। एमाले वरिष्ठ उपाध्यक्ष सहित सबै केन्द्रीय सदस्यलाई कार्यकारी जिम्मेवारी दिएर दोस्रो मिसन ग्रासरुट अभियान सञ्चालन गरेको छ। आगामी निर्वाचनमा बहुमत ल्याउने लक्ष्यसहित एमालेका केन्द्रीय नेताहरू जिल्ला, निर्वाचन क्षेत्र, स्थानीय तह र वडा तहमा खटिएका छन्। जनताका समस्याहरू जनतासँगै बसेर समाधान गर्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। किसानका समस्या, मजदुरका समस्या, विद्यार्थीका समस्या, अरू तमाम समस्याहरू, जनताका समस्याहरू, जनजातिका समस्या, दलितका समस्या, वर्गीय समस्याहरूलाई चाहिँ जनताकै बिचमा बसेर त्यहाँको समस्याको पहिचान गरौँ र तिनीहरूको समाधान गरौँ भन्ने हेतुका साथ अहिले हामी गाउँ गाउँमा अभियानका साथ अगाडि बढेका छौँ। यसको मूल मकसद चाहिँ हाम्रो सङ्गठन विस्तार सुदृढीकरण अभियान पनि हो र पार्टीभित्र रहेका अन्तर्विरोधहरूलाई समाधान गर्ने पनि हो। यो बिचमा हामीले र हाम्रो सङ्गठन विस्तार तथा सुदृढीकरणको अभियानलाई हामी अगाडि बढाउँछौँ, पार्टीलाई शुद्धिकरण गर्छौँ र 84 को निर्वाचनमा चाहिँ नेकपा एमालेलाई पहिलो र बहुमतसहितको राजनीतिक शक्तिको रूपमा उभ्याउनको लागि हामी अहिले तल जनताको बिचमा छौँ। यसपालि एमाले केन्द्रीय नेतालाई आफ्नो जिल्ला बाहेक फरक जिल्लाको जिम्मेवारी दिएर खटाएको छ। यति बेला एमाले पार्टीका सचिवहरूलाई प्रदेश इन्चार्ज, स्थायी कमिटी र पोलिट ब्युरो सदस्यलाई जिल्ला इन्चार्ज र केन्द्रीय सदस्यलाई स्थानीय तहको इन्चार्जको रूपमा खटाइएको छ। अन्तर जिल्लाको जिम्मेवारी दिँदा सङ्गठन परिचालन प्रभावकारी हुने एमालेको बुझाइ छ। दोस्रो अभियान अन्तर्गत एमालेका केन्द्रीय नेताहरूले तल्लो तहसम्म पुगेर वार्षिक कार्ययोजना बनाएर कार्यकर्तालाई प्रशिक्षण दिने गरेका छन्। एउटा जिल्ला संयन्त्र छ, त्यो संयन्त्रको मिटिङ बस्छौँ, जिल्ला कमिटीको मिटिङ बसाउँछौँ, पालिकाका संयन्त्रको मिटिङ बस्छौँ, संयन्त्रका मिटिङ बसाउँछौँ। कति ठाउँमा हामीले बसी पनि सकेका छौँ। त्यसको वार्षिक योजना तयार गर्छौँ, वर्षभरिको प्लानिङ गर्छौँ। पार्टीले वर्षभरिमा के काम गर्ने, जनतासँग जोडिएका कामहरू के गर्छ, पार्टीको जीवनलाई कसरी व्यवस्थित बनाउँछ, पार्टीका यो वर्षभरि त्यसका ओडादेखि टोलदेखि पालिकादेखि जिल्लादेखि सबै तहका अधिवेशनहरू सम्पन्न गरेर कमिटीको जुन एउटा अस्तव्यस्त र अलिक ठुलो आकारका कमिटीहरूलाई पनि अब हामी सानो साइजिङ गर्छौँ। यो अभियान अन्तर्गत एमाले सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण, पार्टीको कार्यदिशा र नीतिका बारेमा कार्यकर्तालाई प्रशिक्षण गर्ने, स्थानीय तहमा आफ्नो सरकार भएका ठाउँमा विकास र सुशासन लगायतको पक्षमा काम गर्न उत्प्रेरित गर्ने, आफ्नो सरकार नभएका ठाउँमा दबाव सिर्जना गर्ने लगायतका योजना लिएर गाउँ केन्द्रित भएको छ। एमाले तिनै तहका निर्वाचन र पहिलो चरणको मिसन ग्रासरुट अभियानको समीक्षा गर्दै दोस्रो मिसन ग्रासरुट अभियान सञ्चालन गरेको हो। हामी चाहिँ केही कुराको रियलाइजेसन र केही योजना सहित अहिले जिल्लामा छौँ। यसको परिणाम चाहिँ फेरि हामीले अलि समय कुर्नु नै पर्छ, तर पुनर्जागरण सहित फेरि हाम्रा नीतिगत विषयहरूमा प्रष्टता, नीतिगत विषयअनुसारका कार्ययोजनामा सूक्ष्म ढङ्गले कामलाई अगाडि बढाउने कुरामा हामी विश्लेषण गरेर आवश्यकताका विषयहरू अनुसार जनताका घर घरमा पुगेका छौँ। यसले सकारात्मक परिणाम दिन्छ भन्ने विश्वासका साथ योजना बनाएर लागिएको छ र सङ्गठन सुदृढीकरण सँगसँगै जनताका आवश्यकताका विषयहरूलाई सम्बोधन गर्ने मूल दुईटा उद्देश्य हो। यो दुईटा उद्देश्यलाई केन्द्रमा राखेर हामीले काम गरिरहेका छौँ। दोस्रो मिसन ग्रासरुट अभियान अन्तर्गत फरक जिल्लामा खटाइएका नेताहरूलाई यो अभियान पछि आफ्नै जिल्लामा खटाइने एमाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अमृत ढकालको रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आगामी निर्वाचनमा 2/3 नजिक आए संविधान संशोधन गरेर पहिचान सहितको संहिता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनु भएको छ। मन्त्री मोदीले माओवादीले पहिचान सहितको संहिताको आवाज उठाए पनि निर्णायक हुन नसकेकाले लागू गर्न नसकिएको भन्दै 2/3 नजिकको मत आए पहिचान सहितको संहिता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनु भएको हो। पहिचान सहितको अधिकारको माग गर्नेहरूले नै निर्वाचनका बेला अन्य पार्टीलाई मत दिँदा समस्या भएको उहाँको भनाइ छ। मन्त्री मोदीले प्रदेशको नामाकरणको अधिकार सम्बन्धित प्रदेशसभालाई हुने भए पनि 1 नम्बर प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्ने आफ्नो धारणा रहेको जिकिर गर्नुभयो। पहिचान सहितको संहिता लागू गर्नका लागि माओवादीबाट भएका त्रुटिहरूको समीक्षा भइरहेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री मोदीले वर्षौंदेखि बन्न नसकेको संघीय निजामती ऐन आफू आए पनि स्वीकृतिका लागि मन्त्री परिषदमा पुग्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। लागू गर्न कुनै ठुलो कुरा भएन, तर 2/3 त चाहियो नि। प्रदेशमा पनि त्यही हालत होला। आदिवासी जनजातिहरूलाई अधिकार पाइन, हामीहरू पहिचान सहितको संहिता चाहिन्छ, विभिन्न जात जातिको अधिकार हनन भयो, हामीलाई अधिकार चाहिन्छ भन्छौँ। जब चुनाव आउँछ
यो कुरा भन्छ भने होइन आदिवासी जनजातिले अधिकार पाउनुपर्छ स्याट सूर्यमा भोट हाल्नु हो, यही होइन कुरा? यही होइन? स्याट रुखमा भोट हाल्नु होइन? यही कुरा होइन? त्यतिखेर तपाईहरु त बोलिराख्नु भएको छ। कार्यक्रममा फोनिस राष्ट्रिय पत्रकारिता सम्मान 2080 पत्रकार दिलीप थापा मगरलाई प्रदान गरिएको थियो। त्यस्तै फोनिस मातृभाषा पत्रकारिता सम्मान 2080 काठमाडौँबाट प्रकाशित हुँदै आएको नेपाल भाषा टाइम्स दैनिकलाई प्रदान गरिएको छ। त्यसैगरी फोनिस राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 स्वर्गीय किशन राई देव पचभैया पाल्पा, जीवन लामा दोलखा र उन्नति चौधरी कैलालीलाई प्रदान गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताउनु भएको छ। मन्त्री महतले कोरोना, अन्तर्राष्ट्रिय परिस्थिति लगायतका कुराले आर्थिक क्षेत्रमा देखिएको समस्या अस्थायी भएको भन्दै अब मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताउनु भएको हो। उहाँले मुलुक विकासको बाटोतर्फ अघि बढेको र यही पर्याप्त अवसर भएकाले स्वदेशमा नै अवसरको खोजी गर्न युवाहरूलाई आग्रह गर्नुभयो। लामो समय विदेशमा बसेर फर्केकाहरूले पनि नयाँ नयाँ प्रविधिको प्रयोग गरेर नेपालमा नै व्यवसाय गरिरहेको उहाँले बताउनुभयो। मन्त्री महतले बजेटको न्यूनताका बावजुद युवा उद्यमशीलता र सूचना प्रविधि क्षेत्रमा ठूलो रकम छुट्याइएको जानकारी दिनुभयो। अहिले विशेष गरेर कोभिड, अन्तर्राष्ट्रिय परिस्थिति, यी विविध कारणले समस्याहरू अर्थतन्त्रमा केही देखिया छ, तर यो अस्थायी हो र नेपालमा अब यो चाहिँ ग्रोथ पाथमा नेपाल अगाडि बढ्छ। केही वर्ष अगाडिसम्म आधी समय रातमा यहाँ बिजुली आउँदैन थियो। अहिले बिजुलीमा हामी चाहिँ यो बर्खायाममा सरप्लस, हामी एक्सपोर्ट गर्दैछौँ। अब हिउँदमा पनि चाँडै सरप्लस हुन्छ। त्यस्तै गरेर एग्रो बिजनेसमा धेरै ठुलो अपर्च्युनिटी छ। त्यस्तै मन्त्री महतले अहिले मुलुकमा विदेशी लगानी र सहयोग लिनका लागि प्राथमिकता निर्धारण गर्ने र आन्तरिक स्रोतलाई बलियो बनाउने गरी अर्थ मन्त्रालयले काम गरिरहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा चितवनको सौराहामा हात्तीका लागि वनभोज कार्यक्रम आयोजना। नेपालमा जंगली तथा घरपालुवा गरी 500 हात्ती रहेको तथ्याङ्क। नेपाल खेलकुद महासंघ समाजवादीलाई राखेपमा समावेश नगरेको भन्दै सरकार विरुद्ध सङ्घर्ष गर्ने खनालको चेतावनी। राखेपमा समावेश नगरे सरकारलाई समर्थन नगर्ने चेतावनी। र महिला विश्वकप फुटबलमा आयोजक अस्ट्रेलिया सेमिफाइनल प्रवेश। उपाधि दावेदार फ्रान्सलाई सडन डेटमा पराजित गर्दै अस्ट्रेलिया पहिलो पटक अन्तिम चारमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा र घनश्याम खतिवडाको गैर जिम्मेवारीले पशुपतिमा भ्रष्टाचार मौलाएको छ। घ्याम्पो प्रकरणमा मुछेका रेवती रमण अधिकारी र गौरीशंकर पराजुलीलाई संरक्षण गर्नका लागि 5 महिनादेखि प्रतिवेदन लुकाएर राख्दा यिनीहरूको करतुत बाहिरिएको छ। अभिषेक सुनारको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा रोएको यो दृश्य हेर्नुहोस्। आज मेरो गाउँभरि बेइज्जत भयो। मेरो 2 जना सन्तान छन्। अब म के सुनसरको बिल लगाउने? कोषकै कार्यकारी निर्देशक घनश्याम खतिवडाको ललिते बोली पनि एकपटक सुन्नुहोस्। सबैको आस्था हो, सबैको भरोसा हो, सबैको विश्वास हो। त्यो विश्वास, आस्था र भरोसाको केन्द्रमा सबैले चाहना राख्नु सायदै गलत हुँदैन। यी दुई पात्र र पद फरक भए पनि काम भने एउटै हो, पशुपतिमा अनैतिक कार्य। पशुपतिको रक्षाका लागि बनेको पशुपति क्षेत्र विकास कोषको जिम्मेवार पदमा रहेका यी दुवैले पशुपति लुट्न गिरोहने बनाएर लागि परेका छन्। पशुपतिको श्रीवृद्धि हुन्छ भनेर नियुक्ति गरेका यिनले पशुपतिको घ्याम्पो लुट्न पल्केका रेवती रमण अधिकारी र गौरीशंकर पराजुलीको संरक्षण गरेर आफ्नो पदको दुरुपयोग गरेको प्रश्न भएको छ।
माघ 14 गते 3 घण्टासम्म पैसा भएको घ्याम्पो हराएपछि बनेको छानबिन समितिले मानव संसाधन तथा सार्वजनिक खरिद महाशाखाका निमित्त प्रमुख रेवती रमण अधिकारी र संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशंकर पराजुलीले सीसीटीभीको तार काटेर घ्याम्पो लुटेको प्रतिवेदन सहित पुष्टि गर्दा पनि कारबाही नगरेर कार्यकारी खतिवडा र सदस्य सचिव मिलन कुमारले घ्याम्पोमा आफ्नो संलग्नता छर्लङ्ग पारेका छन्। घ्याम्पोमा मुछिएकालाई कारबाही त परको कुरा फागुन 20 मा बुझाएको प्रतिवेदन समेत लुकाएर राखेका छन्। कोषले सार्वजनिक नगरेको प्रतिवेदनमा चौकीदारदेखि हाकिमसम्मका कर्मचारीको संलग्नता भएको देखिन्छ। गलत काममा लागेका कर्मचारीलाई कारबाही गर्न सक्ने जिम्मेवार व्यक्तिहरू भने कानमा तेल हालेर बसेका छन्। घ्याम्पो लुट्ने आफ्ना कर्मचारीलाई संरक्षण गर्ने थापा र खतिवडाकै आडमा घ्याम्पो लुटिएको दाबी सञ्चालक परिषदकै सदस्यले गरेका छन्। त्यो कारबाही गर्न नसक्नु मुख्यतः प्रशासनको ठुलो कमजोरी छ, सदस्यको ठुलो कमजोरी छ। अरू कुरा किन भन्नु, आफ्ना मातहतका कर्मचारीलाई कारबाही गर्न सक्नुपर्ने थियो। मैले सबै दोषी हुन् भन्न खोजेँ होइन। दोषी प्रतिवेदनले कसलाई दोषी देखाएको छ त? प्रतिवेदनले कुन मान्छेलाई दोषी देखाएको रहेछ? कुन मातहत हो त त्यो? मिठो हराउने कुन मातहतको छ? सदस्य सचिव मिलन कुमार थापा गोहीको आँसु निकाल्न माहिर छन्। टन्न खाएपछि रुने जनावर गोहीको झल्को दिने गरी सुन काण्डमा मुछिँदा फाँसीमा चढाउन भन्दै आफूलाई निर्दोष साबित गर्न रोएका थिए। यदि उनले गल्ती नगरिकन आँसु निकालेका थिए भने घ्याम्पो प्रकरणमा दोषीलाई किन कारबाही गर्दैनन्? उनले चाहे भने रेवती र पराजुली जस्ता लुटेरालाई परिचालन गर्ने कार्यकारी निर्देशक घनश्याम खतिवडाले पनि कारबाही गर्न सक्छन्, तर उनले यसो गर्न चाहँदैनन् किनभने घ्याम्पो प्रकरणमा उनी स्वयं नै संलग्न भएको उनलाई नजिकबाट चिन्नेहरू दाबी गर्छन्। सदस्य सचिव पदाधिकारी ज्यूहरूबाट नै ढाकछोप गरिएको देखो। यसलाई चाहिँ के भने यसलाई चाहिँ अगाडि नबढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो इन्ट्रेस्ट राखेको देखियो। उहाँले यदि रुचि भएको भए त यसलाई सञ्चालक परिषदमा लग्थ्यो अनि सञ्चालक परिषदले एउटा टुङ्गो लगाउँथ्यो विभागीय कारबाही अगाडि बढाउँथ्यो। मिलन कुमार थापालाई पशुपतिमा भएका हरेक भ्रष्टाचारका विषयमा थाहा छ, तर उनी आफू फस्ने जस्तो देखिए सार्वजनिक रूपमा निर्दोष साबित हुन मन पग्लिने गरी रोइदिन्छन्। त्यसो त घनश्याम खतिवडा यिनका दाहिने हात भनेर पनि चिनिने गर्छन्। सदस्य सचिवको जिम्मेवारीमा रहेका यिनले यी दाहिने हातको संरक्षण गर्दा पशुपति भ्रष्टाचारको अखडा बनेको छ। धार्मिक क्षेत्रको जिम्मेवार पदमा रहेर अनैतिक काम गर्दा रेवती र गौरीशंकर जस्तालाई ढाडस मिलेको छ। घ्याम्पोबाट कति पैसा निकालियो, कति पैसा थियो केही यकिन छैन। यसअघि कति पटक लुटिएको हो त्यो पनि थाहा छैन। घ्याम्पोको मात्रै कुरा गर्ने हो भने यिनीहरूले ठुलै प्रपञ्च रचेर लुटेको देखिन्छ, जसमा यिनीहरू चारैजना एक अर्काको सल्लाहमा पशुपतिको घ्याम्पो गायब बनाउन लागेको देखिएको छ। तर मिलन कुमारले आँखामा पट्टी बाँधेर घनश्यामको मतियार बन्दा यिनीहरू दुईजना उम्किन सफल भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पशुपतिनाथ मन्दिरको संरक्षणका लागि स्थापित पशुपति क्षेत्र विकास कोषका कर्मचारीको गैर जिम्मेवारीपनले पशुपतिनाथ मन्दिर भ्रष्टाचारको अखडा बनेको छ। सुन, घ्याम्पो र जग्गा जस्ता थुप्रै अनियमितताहरू सार्वजनिक हुँदा पनि दोषीलाई कारबाही हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, धार्मिक क्षेत्रमा भ्रष्टाचार हुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरासर गलत भइरहेछ, तर बोल्ने को छ? कोही छैन, कसैको कोही सुनवाई छैन, कसैलाई केही डर छैन, भर छैन। जसले जे गरे नि हुन्छ। यहाँ त तपाईँले सके तपाईँले, मैले सके मैले, त्यत्रो भित्र भयो, त्यत्रो एयरपोर्टमा अस्ति त्यत्रो सुन खाए, खै कसले कसैले छ? कोही बोल्ने कोही छ? छैन। यही हो भगवान् पशुपतिनाथको कृपाले हामी बाँचिरहेछौँ, त्यति हो। भगवानको भर छ, अरू कसैको भर छैन। पशुपतिको महिमा हेर्ने हो भने लामो ऐतिहासिक पृष्ठभूमि बोकेको धार्मिक पवित्र तीर्थस्थल हो। यो हाम्रो देश नेपालको हिन्दू परम्परा, हिन्दुस्तानकै हकमा। अब यसको विकास र निकासको बारेमा त ऐतिहासिक कालदेखि नै यहाँ राम्रो किसिमको विकास त भएको नै छ र हुनुपर्छ नै। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि म यहाँ आउँदा र अहिलेको स्थिति त फरक छ। तर पनि यस्ता पवित्र स्थलहरूमा धर्म र कर्म कमाउने भनेर सारा विभिन्न धर्मावलम्बीहरू टाढा टाढाबाट पनि मान्छेहरू आउने गर्दछन्। यस्तो अवस्थामा अब यहाँ यो पशुपति क्षेत्र विकास कोष अनि नेपाल सरकार, यहाँ यताउति संरक्षण समिति आदि इत्यादिहरू छन्। उहाँहरूले यहाँको व्यवस्थापन कार्यमा बढी जोड दिनुपर्ने, सरकारले पनि जोड दिनुपर्ने
गरिएको पनि छ र त्यस्तोमा पनि अब बिचमा कुनै कुराहरू कतै कतै अब भ्रष्टाचारहरू यस्ता यी यहाँभित्रका अब विभिन्न कुराहरू ऐतिहासिक वस्तुहरू यसरी अब हराउने होइन अनि के हो यो है अब यसबारेमा हामी त अनभिज्ञ नै छौँ टाढाबाट आएको भए पनि तर सुनाइमा वास्तवमा ती नहुनुपर्ने कुराहरू हुन्। यस्तो भ्रष्टाचार त खासै एक नम्बर गर्नै नपर्ने एउटा विधि हो यदि होइन त्यसैमा पनि यो पशुपतिको यो एरियामा पशुपति एउटा हिन्दूहरूको एउटा महान एउटा होइन एउटा हुन्छ नि मन्दिरमा आस्था धर्म विश्वास राखेको ठाउँमा त्यसैमा पनि भ्रष्टाचार हुन्छ भने त्यसलाई हामी के भन्न सकिन्छ र यसलाई जरैदेखि निर्मूल जरैदेखि उखेलेर फाल्नुपर्छ भन्ने म एउटा सामान्य धारणा राख्न सक्छु। विश्व चिनेको पवित्र ठाउँ हो होइन हरेक चाहिँ हाम्रो नेपालमा मात्र नभएर पनि बाहिरबाट होइन हरेक मान्छेले चाहिँ एउटा यात्रा गर्ने एउटा चाहिँ पर्यटन एरिया पनि हो है। यसमा चाहिँ भ्रष्टाचार गर्नुभन्दा पनि चाहिँ राम्रोसँग अब जसले चाहिँ अब भ्रष्टाचार गर्नु त ठुला नेताहरू नै हुन् हामी त कहाँ नै पुग्न सक्छौँ। तपाईँ हामी जस्तो मान्छे त अब एउटा बोल्ने सामान्य नर्मल मान्छे हो होइन। अब यसमा चाहिँ नेताजीहरूले चाहिँ सोच्नु पनि पर्छ। अहिले चाहिँ कुनै कुराहरूमा चाहिँ हल्का फुल्का भ्रष्टाचारको विरुद्धमा चाहिँ अलिअलि कुनै के भइरहेछ त्यसरी चाहिँ निर्मम गर्नको लागि चाहिँ एउटा जुन पर्यटनको है गृहमन्त्रीको हरेक आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो नियन्त्रण गर्नलाई चाहिँ उहाँले नै एउटा कोसिस चाल्नुपर्छ। अब यो एउटा हाम्रो देशको धार्मिक तथा पर्यटकीय क्षेत्रको हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र हो। यो भित्रमा सानोतिनो मान्छेले यहाँ हुने भ्रष्टाचारहरूलाई चाहिँ पोइन्टेड गर्न सक्दैन। यो माथिल्लो चरणबाट माथिल्लो ओधाबाट उनीहरूलाई चाहिँ एकदम चलायमान हुन्छन् तिनीहरू परिचालित हुन्छन् र यहाँको नगर महानगरले यसलाई व्यवस्थित गर्नुपर्छ। यहाँको सुरक्षाले चाहिँ ध्यान दिनुपर्छ। अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थलसम्म यसको चाहिँ छवि भएको क्षेत्रमा सामान्य कुरामा भ्रष्टाचार हुन थाल्यो भने यहाँ यस्तो ठगी भ्रष्टाचारी लुटपाट होइन हरेक कुराको चाहिँ हराउने लुटपाट हुने जस्ता कार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ। त्यसकारणले हामी सबैले यस्ता आवाजहरू उठाउनुपर्छ। हामी सबै यसको लागि चाहिँ खोज अनुसन्धान यो कसरी भएको छ किन भएको हो र कसले गर्न सक्छ। यहाँ सुरक्षाकर्मी पनि छ। यहाँ चाहिँ हाम्रा मन्त्रीहरू हरेक पोस्टका मान्छेहरूले यहाँ चाहिँ निगरानी गरिरहेको छ। यस निगरानी हुँदाहुँदै पनि यो हुनको मूल कारण के हो यसलाई तपाईँ हामी सबै लागेर पत्रकार साथीहरू सुरक्षाकर्मी साथीहरू होइन यहाँको राजनीतिक कार्यकर्ता साथीहरू सबैले चाहिँ के गर्नुपर्छ भने यसप्रति ध्यान दिन आवश्यक देख्छु मैले। 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा चितवनको सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बाघमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा वनभोज खुवाइएको हो। हात्ती दिवसको अवसरमा हरेक वर्ष हात्तीलाई फलफुल सक्खर सहितको भोजन खुवाउने गरिन्छ। सौराहामा निजी स्तरमा सञ्चालित तथा सरकारी र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीलाई वनभोज खुवाइएको हो। हात्तीलाई पौष्टिक आहारको रूपमा केरा, स्याउ, उखु, खरबुजा, चना खुवाइएको थियो। कार्यक्रममा सहभागीहरूले हात्तीलाई लोप हुनबाट बचाउन यसको आवश्यकता महसुस गरी संरक्षणमा नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए। नेपालमा जंगली तथा घरपालुवा गरी करिब 500 हात्ती रहेको तथ्याङ्क छ। सन् 2012 देखि क्यानाडाबाट हात्ती दिवस मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिगो विकासको लक्ष्य प्राप्तिमा युवाको साथ नवप्रवर्तन र उद्यमशीलतामा हरित से विकास भन्ने नाराका साथ शनिबार अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय युवा परिषदले काठमाडौँमा मूल समारोहको आयोजना गरेको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले देशलाई समृद्धिको दिशातर्फ लैजान युवाहरू तयार हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकबाट युवाहरूले खोजेका विषयहरू प्रदान गर्न युवा नीति परिमार्जन गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। युवाहरूलाई उद्यमशील बनाउन चालु आर्थिक वर्षलाई युवा उद्यमशील वर्षका रूपमा मनाउने उहाँले बताउनुभयो। अहिले हामीले नेतृत्व गरिरहेका छौँ, भोलि नेतृत्व गर्ने तपाईँको हातमा आउने बेला भइसकेको छ। त्यसको निमित्त यो मुलुकलाई कस्तो बनाउने हो अहिलेको जुन रूपमा हामी अगाडि बढिरहेका छौँ युवाहरूले चित्त बुझेको छैन। युवाहरूले चाहिँ खोजेको कुरा प्राप्त गर्न सकेको छैन। तर के गर्दा प्राप्त हुन्छ त?
कसरी जाने त? यो विषयमा मन्त्रालय पनि चिन्तित छ र युवा नीति परिमार्जन गरेर धेरै युवाहरूलाई चाहिँ अवसर दिन चाहन्छ, धेरै युवाहरूलाई चाहिँ डोर्याउन चाहन्छ, धेरैभन्दा धेरै युवा साथीहरूको कुरा सुनेर कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ। तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर नीति र कार्यक्रमहरू बनाउँदै अगाडि बढाउँ। युवक सभालाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घले सन् 1979देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि विश्वभर युवा दिवस मनाउन थालिएको हो। नेपालमा पनि युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलोपटक सन् 2004देखि दिवस मनाउन थालिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाले पार्टी निकट खेलकुद संगठनलाई राखेपामा समावेश नगरेको भन्दै सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा नेपाल खेलकुद महासंघ समाजवादीको केन्द्रीय भेला उद्घाटन गर्दै खनालले खेलकुद महासंघलाई राखेपामा अहिलेसम्म समावेश नगरिएको भन्दै सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभएको हो। उहाँले सरकारलाई समर्थन गरिरहेको पार्टीको संगठनलाई राखेपामा समावेश नगरी सरकारमा बसिरहन कुनै आवश्यक नरहेको उल्लेख गर्नुभयो। खेलकुद क्षेत्रमा मानव जीवनलाई स्वस्थ बनाउने मात्रै नभएर देशको नाम स्थापित गर्ने भएकाले यसलाई स्थापित गर्नुपर्ने उहाँले बताउनुभयो। यो हाम्रो संगठनलाई संलग्न गरिएको छैन। किन नगरिएको हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ सङ्गठित गर्नु पर्यो, होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र यो देशका खेलकुद मन्त्रीलाई सुनाउन चाहन्छु। अघि हाम्रा भाइ बहिनीहरूले खास गरिकन जुन एउटा योगाभ्यासको एउटा प्रदर्शन गर्नुभयो, यसलाई पनि अहिले ओलम्पिकमा अङ्ग बनाइएको रहेछ। बडो खुसी लाग्यो र यो एउटा धेरै महत्त्वपूर्ण आयाम हो। उहाँले देशका सबै तहमा महासंघलाई विस्तार गर्न निर्देशन दिनुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामपछि। इस्लामिक स्टेट समूहका लडाकुद्वारा सिरियाको मायादेन नजिकैको मरुभूमिमा सैनिक जवान सवार बस घेराउ, आक्रमणमा 33 जनाको मृत्यु। र महिला विश्वकप फुटबलमा आयोजक अस्ट्रेलिया सेमी फाइनलमा प्रवेश, उपाधि दावेदार फ्रान्सलाई सडक सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित टी20 सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघका अनुसार मलेसियामा हुने सिरिज आगामी 22 देखि 26 अगस्तसम्म सञ्चालन हुनेछ। मलेसियामा हुने सिरिजमा नेपाल सहित घरेलु टोली मलेसिया, कुवेत र हङकङको सहभागिता रहनेछ। मलेसियाको बायुमास ओभलमा 5 दिन चल्ने सिरिजमा शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल्दा 2 टोलीले तेस्रो स्थानको लागि खेल्ने तालिका रहेको छ। नेपालले पहिलो खेल 22 अगस्तमा हङकङ, दोस्रो खेल 23 अगस्तमा कुवेतसँग खेल्नेछ। त्यस्तै मलेसियासँग 25 अगस्तमा खेल्ने कार्यतालिका रहेको छ। टोलीमा कप्तान रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, ईश्वरी विष्ट, काजल श्रेष्ठ, रुबी पोदार, अप्सरी बेगम, अस्मिना कर्माचार्य र खुशी डङ्गोल रहेका छन्। महिला विश्वकप फुटबलमा आयोजक अस्ट्रेलिया सेमी फाइनल प्रवेश गरेको छ। प्रतिस्पर्धा
क्वार्टर फाइनल भिडन्तमा उपाधि दावेदार फ्रान्सलाई सडन डेथमा पराजित गर्दै अस्ट्रेलियाले पहिलो पटक अन्तिम 4को यात्रा तय गरेको हो। निर्धारित तथा अतिरिक्त समय गोल रहित बराबरीमा सकिएको खेलमा 20 पेनाल्टी प्रहार हुँदा अस्ट्रेलियाले 7-6ले खेल आफ्नो पक्षमा पारेको छ। ट्राई ब्रेकरका 5 पेनाल्टीमा दुवै टिमले 3-3 पेनाल्टी सदुपयोग गरे। सडन डेथमा अस्ट्रेलियाले जितका लागि 2 पटकको मौका चुकाउँदा तेस्रो मौका भने खेर फालेन। त्यसअघि निर्धारित 90 मिनेटको खेल गोल रहित बराबरीमा सकिएपछि खेल 30 मिनेटको अतिरिक्त समयमा पूरा भएको हो। अतिरिक्त समयमा पनि दुवै टोलीले गोल गर्न सकेनन्। दुवै टिमका गोलरक्षकले केही प्रहारलाई जोगाउँदा फ्रान्सका लागि अन्तिम प्रहार गरेकी नाओमी फेलरको प्रहार बारमा लाग्दा अस्ट्रेलियाले तेस्रो पटक फाइनल टसको मौका पाएको थियो, जहाँ अस्ट्रेलियाका लागि निर्णायक पेनाल्टी प्रहारमा आएकी कोर्टनी भाइनले गोल गर्दै टिमलाई सेमिफाइनलमा प्रवेश गराइन्। त्यसै शनिबार नै भएको अर्को खेलमा कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड पनि महिला विश्वकपको सेमिफाइनलमा पुगेको छ। उक्त खेलमा इङ्ल्यान्ड 2-1 गोलले विजयी बनेको छ। अब इङ्ल्यान्डले सेमिफाइनलमा आयोजक अस्ट्रेलियाको सामना गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले पाकिस्तानी राजनीति सुरु गरेको एमाले अध्यक्ष केपी ओलीको आरोप। सरकारलाई धेरै नऔसिन र अधिनायकवाद नदेखाउन सुझाव। सुन प्रकरणको विषयलाई लिएर पटक पटक संसद अवरोध। सरकार गठन भएको 7 महिनामा 48 चोटि बसेको प्रतिनिधि सभाको बैठकबाट एउटा मात्र विधेयक पारित। नेपाली कांग्रेसद्वारा युवालाई सम्बोधन गर्ने नीति तयार पार्न पोलिसी ह्याकाथन कार्यक्रम घोषणा। 40 वर्ष उमेरसम्मका नेपाली नागरिकले अवधारणा पत्र पेश गर्न सक्ने। देशमा भ्रष्टाचारको अन्त्य गर्ने संकल्प नेतादेखि कर्मचारीसम्ममा हुनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। राजनीतिक अस्थिरताको अन्त्यका लागि राज्यको शासकीय स्वरूप परिवर्तन गर्नुपर्नेमा जोड। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले 4 देश सम्मिलित T20 सिरिज खेल्ने। सिरिजमा नेपाल सहित आयोजक मलेसिया, कुवेत र हङकङको सहभागिता। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।